नुवाकोटको दुप्चिसल गाउँपालिकामा भएको आयोजना दुर्घटनाबाट 17 जनाको शव भेटियो। खोज तथा उद्धार जारी, खाइतेहरूलाई अस्पताल लगिने। खोजीमूलक र निष्पक्ष पत्रकारितामा कानूनी हस्तक्षेप नगर्न पत्रकारहरूको आग्रह। पछिल्लो समय खोज पत्रकारिता घटेको भन्दै सरकारवालाहरूको चिन्ता। र प्रदेश सरकारले नुवाकोटका प्रहरीको लागि 3 भवन बनाउँदै। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म केदार ढकाल। अब समाचार विस्तारमा। नुवाकोटको दुप्चेश्वर गाउँपालिका ख्याङफेदीमा मिनी ट्रक दुर्घटना भएको छ। 23X3913 नम्बरको मिनी ट्रक दुर्घटनामा परि हालसम्म 17 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिए। 17 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले घटनास्थलमा 17 जनाको शव संकलन गरेको र अन्यको खोजी भइरहेको जानकारी गराएका छन्। गाडी ब्याक गर्ने क्रममा भिरबाट छन्नै 1000 मिटर तल खसेको दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले बताए। अप्ठ्यारो भिरमा दुर्घटना भएको र भिरमा शव छरबष्ट भएकाले शव संकलनमा समस्या भएको प्रहरीले जनाएको छ। आइचरमा 41 यात्रु सभा रहेकोमा अन्यको पहिचान खुल्न सकेको छैन। स्थानीयले रातको समयमा भिरमा शव छरिएकाले भेटाउन मुस्किल भएको बताएका छन्। दुर्घटनामा एकजनाले पनि हाम फालेर ज्यान बचाएका थिए। दुर्घटनामा परि घाइते तथा मृतकहरूको उद्धार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। मृतकहरू फेला परे पनि शनाखत हुन सकेको छैन। हाल स्थानीय प्रहरी जनप्रतिनिधिहरूले दुर्घटनामा परेकाहरूको उद्धार गरिरहेका छन्। घाइतेहरूलाई अस्पताल पठाउने कार्य भइरहेको दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङले जानकारी दिए। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले पत्रकारलाई आफ्नो पेसामा निर्धक्कसँग लाग्न आग्रह गरे। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 9 साधारण सभालाई सम्बोधन गर्दै उनले समाज परिवर्तनमा पत्रकारको ठूलो योगदान रहेको हुँदा पेसाको फाइदा उठाएर गलत काम गर्न नहुने बताएका छन्। पछिल्लो समय पत्रकारिताको विषयमा औंला उठ्दै आएकोमा नुवाकोटबाट त्यसको प्रत्युत्तरात्मक कार्यको आश गरेको उनले बताए। अहिले परिवर्तित राजनीति सन्दर्भमा पनि पत्रकारिता जगत त्यति स्वतन्त्र महसुस गर्न पाइरहेको छैन र अहिले पनि समस्याहरू कुनै न कुनै रूपबाट दोहोरिने प्रयत्न भइरहेका छन् भन्ने जस्ता कुराहरू पनि राख्नु भएको छ। म एकजना जिम्मेवार सांसदको हैसियतले के भन्न चाहन्छु भने समस्याहरू छन्, समस्याहरू नभएका होइन, तर ती समस्याहरूलाई हामीले कसरी लिन्छौँ, कुन सन्दर्भमा यी समस्याहरू भइरहेका छन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यस्तै कार्यक्रममा अर्का प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतेउडाले राजनीतिलाई आधार बनाएर पत्रकारहरू बाजिएको धारणा व्यक्त गरे। उनले पत्रकार एकबद्ध हुनुपर्ने र निष्पक्ष समाचार पत्रकारले लेख्नुपर्ने बताए। राजनीतिक दलको आवरणमा नभई स्वतन्त्र पत्रकारिता मार्फत सत्य तथ्य घटनाको उजागर गर्दै समृद्ध समाज निर्माणमा भूमिका निर्वाह गर्न आग्रह गरे। यो सानो ठाउँमा, यो अभावै अभावले भरिएको ठाउँमा हामी पत्रकारिता गर्छौँ र के गर्नु, यहाँ दैनिक गुजारा चल्न पनि गाह्रो छ भन्ने तपाईँहरूको मनमा लाग्दा लाग्दै नै, जो अहिले यसरी आफ्नो पेसालाई मर्यादित बनाउन तपाईँहरू लाग्नुभएको छ, तपाईँहरूको हामी नागरिकहरूभित्र उच्च सम्मान गर्छौँ र भोलिका दिनहरूमा पनि निरन्तर तपाईँहरू अगाडि बढ्नुहोस् र सबै नुवाकोटेको साथ रहन्छ। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सभा सदस्य केशव पाण्डेले पत्रकारले यथार्थ पत्रकारिता गर्नुपर्ने बताए। घटना भएको भन्दा विपरीत लेख्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएकोले उक्त कार्य गर्ने पत्रकारलाई पत्रकार महासंघले कारवाही गर्नुपर्ने बताए। पत्रकार हामी देशको चौथो अङ्ग, राज्यको चौथो अङ्ग, स्वाभाविक हो राज्यलाई साथ पुर्याउने भन्ने कुरामा पत्रकारको ठुलो हात हुन्छ, असाध्यै ठुलो हात हुन्छ। हामीले विगतका आन्दोलनलाई हेर्यौँ भने
पत्रकार हामीले जति जुलुस निकाल्यौँ होला, ऱ्याली गऱ्यौँ होला, नाराबाजी गऱ्यौँ होला, सबै चिज गऱ्यौँ होला, तर त्यसलाई सही ढङ्गले प्रचारित गर्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समाचार पुर्याउने काममा ठुलो भूमिका त पत्रकारहरूले उहाँ आफू स्वयं त्यहाँ भौतिक रूपमा उपस्थित हुनुभत्ति हुनुभएन एउटा कुरा हो, अर्का प्रदेशसभा सदस्य बद्री मैनालीले राजनीतिक आस्थाको कारण पत्रकारहरू आफैमा विभाजन नहुनको लागि आग्रह गरे। पूर्वाग्रहको हिसाबले पत्रकारिता गर्दा पेसाप्रतिको मर्यादा घट्ने बताए। प्रचार प्रचार गरेर आफूलाई अगाडि बढाउन चाहन्छ भने त्यस्ता पत्रकारहरूलाई खबरदारी गर्ने काम पनि यहाँहरूबाट नै हुन्छ, नत्र भने तपाईँहरूलाई के हुन सक्छ भने तपाईँहरू असल नियतका साथ काम गरिरहनु भएको छ, एउटा खराब पत्रकारको कारणले गर्दा तपाईँहरू राम्रो काम गर्छु, समाजप्रति चाहिँ वफादार बन्छु, सत्यनिष्ठा र सत्य प्रमाणको आधारमा पत्रकारिता गर्छु र मेरो यही क्षेत्रमै आफ्नो भविष्य बनाउँछु भन्ने पत्रकारहरूलाई पनि आज एकाध पत्रकारहरूको कारणले गर्दा सबै पत्रकारलाई हेर्ने दृष्टिकोण त्यही भएको छ, त्यस्ता पत्रकारहरूलाई तपाईँहरूको मार्फतबाट पनि सचेत गराउनुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय सचिव रमेश विष्टले पत्रकारिता विशुद्ध सामाजिक कार्य भएकाले कोही कसैबाट हस्तक्षेप हुन नहुने बताएका छन्। सबैले पत्रकारिताको मर्म बुझेर काम गर्नका लागि आग्रह गरे। केन्द्र स्थानीय तह र प्रदेश तीन तहको सरकार र संसदहरू निर्माण भएका छन् र ती संसद ती निकायहरूले के कसरी काम गरिरहेका छन् भन्ने विषयमा संचार माध्यममा आएको कुरामा धेरै आपत्ति धेरै चिन्ता व्यक्त गरिन्छ, तर मलाई लाग्छ त्यति धेरै चिन्ता व्यक्त गर्न जरुरी छैन। पत्रकारको काम आलोचना गर्ने हो, सुधारका लागि अनुरोध गर्ने हो र तथ्यलाई अगाडि ल्याउने हो र कहीँ कतै अपवादमा पत्रकारहरूबाट अथवा सञ्चार माध्यमहरूबाट गल्ती पनि हुन्छ। हामीले विश्व प्रसिद्ध सञ्चार माध्यमहरूमा पनि ठुला ठुला ब्लन्डर मिस्टेक भएर पछि सच्याएर माफी मागेको अथवा त्यसलाई सुधार गरेको कार्यक्रममा नेपाल पत्रकार महासंघ तीन नम्बर प्रदेश महासचिव कृष्ण सारू मगरले पत्रकारिता स्वतन्त्र भएर गर्न सक्ने अवस्था नरहेको बताएका छन्। सीमित स्रोत तथा साधनहरूको उपयोग गर्दै पत्रकारले निष्पक्ष समाचार सम्प्रेषण गर्ने अवस्था नभएको भन्दै दुःख व्यक्त गरेका छन्। लामो समयदेखि पत्रकारिता गर्दै आएको भए तापनि कानूनी हस्तक्षेपले खोज पत्रकारिता र स्वतन्त्र पत्रकारिता विरूद्ध रहेको उल्लेख गरे। कुटपिट आचार संहिताका धेरै घटनाहरू हामीले अध्ययन गरेका छौँ, विशेष गरी केन्द्रले यसमा पहल गरिराखेको छ। त्यसमा 80% भन्दा बढी मुद्दाहरूमा पत्रकारले समाचार लेखेको मात्रै विषय जोडिँदैन, त्यसमा केही न केही विषयहरू जोडिराखेको हुन्छ। यसले गर्दाखेरि पनि पत्रकारितामाथिको यो विश्वास अथवा पत्रकारितालाई हेर्ने दृष्टिकोण कमजोर बन्दै गइराखेको हो कि भन्ने मेरो बुझाइ छ। यद्यपि पत्रकार महासंघले पत्रकार आचार संहिता कार्यान्वयनको कुराहरूमा र पत्रकार शुद्धिकरण के सदस्यता शुद्धिकरणको क्रममा धेरै प्रयासहरू गरिराखेको छ, यसमा तपाईँ हामी सबैले साथ दिन जरुरी छ। कार्यक्रममा सहभागी भएकाहरूले पछिल्लो समय खोजी पत्रकारिता नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। पत्रकारिताको माध्यमबाट नै समृद्ध समाज र सुशासन कायम हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ, पालो भएको छ ब्रेकको। ब्रेक पछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रदेशसभा सदस्य बद्री मैनालीले आफ्नो एक महिनाको तलब नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 9 साधारण सभालाई सम्बोधन गर्दै उनले आफ्नो तलब सामाजिक कार्यमा खर्च गर्ने प्रतिबद्धता अनुसार पत्रकार महासंघलाई सहयोग गर्ने बताएका हुन्। प्रदेश सांसद भए बापत आउने एक महिनाको तलब उनले नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटलाई सहयोग गर्ने घोषणा गरेका हुन्।
तीन नम्बर प्रदेश सरकारले प्रदेशमा 46 प्रहरीका लागि भवनहरू बनाउने भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा भएको प्रदेशभित्रका प्रहरी इकाइहरूको भवन निर्माण कार्यक्रम सम्बन्धमा भएको समन्वय बैठकमा भवन निर्माणका लागि अख्तियारी समेत दिएको छ। कार्यक्रममा तीन नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले भवन बनाउन प्रहरीहरू स्वयंलाई नै जिम्मा दिएको जानकारी दिए। ठेकेदारले दिँदा समयमा नै काम सम्पन्न नहुने भएकोले प्रहरीहरूलाई जिम्मा दिएको बताइएको छ। प्रहरीसँग साधन स्रोत पूर्वाधार भएमा सेवा प्रवाह भर पर्दो हुने भन्दै भवन निर्माणमा प्राथमिकता दिएको बताए। एकैपटक धेरैवटा भवनहरू बन्न लागेको जानकारी दिँदै उनले यसको धेरै महत्वसहित चुनौती पनि रहेको स्पष्ट पारेका छन्। आफूले प्रयोग गर्ने भवन प्रहरी स्वयंले जिम्मा दिँदा तोकिएको समयमा गुणस्तरयुक्त बन्नेमा विश्वस्त रहेको बताए। जनतासँग प्रत्यक्ष रूपमा जोडिएको प्रहरीको सेवालाई भवन नभएका कारण कार्य सम्पादनमा समेत कठिनाई रहेको सन्दर्भमा भवन निर्माणसँगै सेवा चुस्त दुरुस्त हुने उहाँले विश्वास गरेका छन्। प्रदेश सरकारले असार महिनामा काम नगर्ने रणनीति लिएकोले जेठ महिनाभित्र भवन निर्माण काम सक्न पनि उनले आग्रह गरे। भवन अभावका कारण प्रहरीहरू समस्यामा रहेको कारण भवन निर्माण तीव्र रूपले हुने बताइएको छ। स्थलगत रूपमा प्रहरी प्रमुखहरूले पनि भवन निर्माणलाई तीव्रता दिने बताएपछि सहज वातावरणमा काम सम्पन्न हुने अवस्था रहेको बताइएको छ। भवन निर्माणका लागि 1,10,79,00,000 रुपियाँ विनियोजन भइसकेको छ। असोज 22 भवन बनाउनका लागि मन्त्री परिषदको बैठकमा सैद्धान्तिक सहमति समेत भएको थियो। प्रदेश सरकारले विनियोजन गरेको बजेट अनुसार नुवाकोटमा 3 र रसुवामा 4 नयाँ भवन निर्माण हुने भएको छ। हाल भवनका अभावमा प्रहरी भाडामा तथा जीर्ण भवनमा बस्दै आएका छन्। नुवाकोटका 4 पत्रकार पुरस्कृत भएका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको 9 साधारण सभाको अवसरमा नुवाकोटका 4 क्रियाशील पत्रकार पुरस्कृत भएका हुन्। दीर्घ सेवा पत्रकारिता पुरस्कारबाट 22 पेसामा क्रियाशील नुवाकोट जागरण साप्ताहिक र उत्तरगया दैनिकका प्रकाशक तथा सम्पादक शिवदेव कोटा, मोहन विक्रम धोज जोशी स्मृति पत्रकारिता पुरस्कारबाट 20 निरन्तर पत्रकारितामा लागेका हाल नेपाल टेलिभिजन र अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत देवचन्द्र भट्ट, स्वर्गीय रामकृष्ण प्रधान स्मृति पत्रकारिता पुरस्कार 18 पत्रकारितामा सक्रिय भोलाराज पौडेल र महिला पत्रकारिता पुरस्कार भगवती लामा पुरस्कृत भएका हुन्। दीर्घ सेवा पुरस्कार नेपाल पत्रकार महासंघ, स्वर्गीय मोहन विक्रम धोज जोशी पुरस्कार doubleikhabar.com, स्वर्गीय रामकृष्ण स्मृति पुरस्कार नुवाकोट जेसिस र क्रियाशील महिला पत्रकार पुरस्कार त्रिशुली प्रभा साप्ताहिकले सौजन्य गरेको हो। सबै पुरस्कारको राशि 11,111 रुपियाँ रहेको छ। नुवाकोटको बटारमा रहेको बटार सहकारी संस्थाले आफ्नो 23 साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाको अवसरमा जिल्ला सहकारी संघ अध्यक्ष राजेश श्रेष्ठले सहकारी बिना देशको आर्थिक विकास सम्भव नहुने भएकाले सहकारी संस्थाहरू उत्पादनमुखी हुनुपर्ने बताएका छन्। सहकारी संस्थाहरू उत्पादनमुखी भएकोले सहकारीले देशको आर्थिक अवस्था सुधार गरेको बताए। सहकारीका अध्यक्ष ओम प्रकाश श्रेष्ठले आर्थिक वर्ष 74-75 वार्षिक प्रतिवेदन प्रस्तुत तथा संस्थाको भावी कार्यक्रमको जानकारी दिएका छन्। यस्तै लेखा समिति संयोजक नवराज नेउपानेले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्दै यस आर्थिक वर्षमा संस्थाले 4.15 करोड सेयर पुँजी पुर्याउन सफल भएको बताए। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भए। नमस्कार।